अब चाइना बोर्डरको यात्रा पनि सक्यो अब फर्किने पानी परा जस्तो नि भइरहेछ हेरौँ अब यस्तै छ अब यहाँबाट अझै लाग्छ हामीलाई लगभग 2-3-4 घन्टा चाहिँ लाग्ला हामीलाई अब बाई बाई चाइना बोर्डर बाई बाई उता चाइना यता यो नेपाल यो चाइना अब लाग्छौँ अब ल मेरो सब्सक्राइबरहरू अब नेक्स्ट भिडियोको लागि रेडी भएर बस्नु होला ल चाइना हामी भाग्यौँ है केही भन्नु छ कसैलाई केही भन्नु छ कस्तो लागिरहेको ट्रिप तातो पानीको ट्रिप है ल गुड